हेलो एभ्रिवान। आज हामी ब्रान्चिङ स्टेटमेन्टको फोर्थ टाइप नेस्टेड इफ एल्स स्टेटमेन्ट आज हामी एक्सप्लेन गर्न गइरहेको छौँ। नेस्टेड इफ एल्स स्टेटमेन्ट भनेको के हो भन्दा जस्तो हामीले चाहिँ कुनै एउटा कन्डिसन हैन इफ कन्डिसन हामीले के गर्छौँ कुनै प्रोग्राममा लेख्छौँ, फेरि त्यो कन्डिसन इफ कन्डिसन सेटिस्फाई भएर फेरि त्यहाँभित्र पनि अर्को कन्डिसन चेक गर्नुपर्ने भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नेस्टेड इफ एल्स युज गर्छौँ। जस्तो हामीले यहाँ भनेको छौँ नेस्टेड इफ एल्स स्टेटमेन्ट means an entire if else statement पुरै के हुन्छ entire if else statement written inside if part or else part of another if else statement भनेको कुनै एउटा if else स्टेटमेन्टमा हामीले कुनै जस्तो if पार्टमा हामीले के गर्यौं एउटा कन्डिसन राख्यौं, त्यो कन्डिसन भित्र फेरि अर्को कन्डिसन चाहियो, फेरि के हुन्छ if else कन्डिसन हामीले लेख्नु पर्यो भने हामीले के गर्छौं नेस्टेड इफ युज गर्छौं। त्यही भनेको छ एन इन्टायर इफ एल्स स्टेटमेन्ट रिटर्न इनसाइड इफ पार्ट अर एल्स पार्ट। हामीले इफ पार्टमा पनि लेख्न सकिन्छ, एल्स पार्टमा पनि लेखिन्छ। जस्तो हामीले एल्स पार्टमा गएर फेरि एल्स पार्ट भित्र हामीले इफ एल्स पार्ट लेख्न सक्छौं कुनै पनि इफ एल्स स्टेटमेन्टको। त्यसलाई हामी के भन्छौं नेस्टेड इफ एल्स भन्छौं। अब सेकेन्ड पोइन्टमा भनेको छ इट इज युज्ड व्हेन अ कन्डिसन टु बी चेक्ड इनसाइड एनदर कन्डिसन। कुनै एउटा कन्डिसन चेक गर्नु पर्यो इनसाइड एनदर कन्डिसन, एउटा कन्डिसन भित्र फेरि अर्को कन्डिसन चेक गर्नु पर्यो भने हामीले के गर्छौं नेस्टेड इफ एल्स स्टेटमेन्ट युज गर्छौं हैन एट अ टाइम इन अ सेम प्रोग्राम हैन एकैचोटी एउटै प्रोग्राममा हामीले के छ एउटा कन्डिसन भित्र अर्को कन्डिसन चेक गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले नेस्टेड इफ एल्स युज गर्छौं। सिन्ट्याक्स मैले तलपट्टि मेन्सन गरिदिएको छु हेर। इफ कन्डिसन एउटा कन्डिसन हामीले दियौं हैन, यो कन्डिसन के भयो अब ट्रु भयो। कन्डिसन ट्रु भएपछि के गर्छ यो कन्डिसन भित्र जाने भयो, फेरि अर्को कन्डिसन हामीले फेरि अर्को इफ युज गर्यौं है, यहाँनिर हामीले फेरि इफ एल्स युज गरेछौं। इफ भित्र पनि हामीले इफ एल्स युज गरेछौं। यो हाम्रो इफ कन्डिसन यहाँनिर एउटा इफ भयो हैन, यसको एल्स पार्ट यहाँ छ हैन। अब के छ इफ भित्र हामीले के छ दुईटा इफ एल्स यसरी इफ र एल्स युज गरेको छौं भनेको यसलाई हामी नेस्टेड इफ भन्छौं। यो कन्डिसन ट्रु भएपछि फेरि के छ हामीले यो कन्डिसन चेक गर्यौं। अब यो कन्डिसन ट्रु भयो भने यसले स्टेटमेन्ट 1 एक्जिक्युट गर्छ। अब यो कन्डिसन फेल खायो भने यसले के गर्छ एल्स पार्टमा भएको एक्जिक्युट गर्छ हैन। अथवा ए कन्डिसन फेल खायो भने चाहिँ हामीले के हुन्छ डाइरेक्ट एल्स पार्टमा भएको स्टेटमेन्ट 3 एक्जिक्युट गर्छौं। यसरी हाम्रो सिन्ट्याक्स अफ के हो नेस्टेड इफ एल्स स्टेटमेन्ट। अब यसको प्रोग्रामिङ एक्जाम्पल हेरौं। प्रोग्रामिङ एक्जाम्पलमा हामीलाई के भनेको छ भन्दा यसमा चाहिँ हामीलाई चाहिँ प्रोग्राम नम्बर 12 है, हामी यसमा चाहिँ हामी प्रोग्राम नम्बर 12 एक्सप्लेन गरिरहेका छौं। अब यसमा चाहिँ हामीले गर्नुपर्ने काम के छ भन्दाखेरि कुन नम्बर चाहिँ जस्तो कुनै एउटा दिएको नम्बर कुनै एउटा इनपुटेड नम्बर चाहिँ जस्तो 15 भन्दा ग्रेटर छैन अथवा तिमीहरुको 12 भन्दा स्मलर हो कि त्यसरी हामीले चेक गर्दै छौं। हामीले के दुईटा कन्डिसन हामीले यसमा चाहिँ दुईटा कन्डिसन एराइज गरेको छ र हामीले त्यसलाई चेक गरेको छौं है त। र यहाँ हेर त बुझिहाल्छु, यहाँ हेरेपछि माथिपट्टि हेडिङ रहन्छ यसमा के छ यहाँ हेरौँ त। जस्तो के छ तिमीहरुको माथिपट्टिको हेडर फाइल भयो प्री प्रोसेसर हेडर फाइल हैन। एक नम्बरमा मैले हुन्छ नम्बरिङ लगाएर सिकाइरा छु हैन। दुई नम्बरमा हाम्रो के हुन्छ मेन फंक्सनको काम के मेन फंक्सनमा के हुन्छ तिमीहरुको जब मेन फंक्सन स्टार्ट हुन्छ तब के हुन्छ हामी त्यो स्टेटमेन्टहरु हैन प्रोग्रामको स्टेटमेन्टहरु इन्स्ट्रक्सन्सहरु हामी यहाँ भित्र के गर्छौं लेख्छौं हैन। के छ त्यसपछि भेरिएबल डिक्लेरेसन थर्ड पोइन्टमा हाम्रो भेरिएबल डिक्लेरेसन हुन्छ। हामीले अब के गर्दै छौं यहाँनिर भेरिएबल डिक्लेरेसन गर्दाखेरि आई भन्ने एउटा भेरिएबल युज गरिरहेका छौं है। आई भन्ने भेरिएबल युज गरिरहेका छौं जुनको भ्यालु हामीले के गर्छ एसाइन पनि गरेको छ, इनिशियलाइज भेरिएबल इनिशियलाइज पनि गरेको छ। आई को भ्यालु 10 भनेर हामीले के हुन्छ इनिशियलाइज गरेको छ। अब यहाँ कन्डिसन के छ इफ आई इक्वल्स टु 10। अब डबल इक्वल्स टु के भन्छ भन्दाखेरि आई र 10 आई को भ्यालु 10 सँग बराबर हो कि हैन भन्ने जस्तो तिमीहरुलाई यहाँ मैले एउटा कुरा भनिहाले सिंगल इक्वल्स टु र डबल इक्वल्स टु को डिफरेन्स के छ त है। तिमीले बुझ्नु पर्छ सिंगल इक्वल्स टु डबल इक्वल्स टु को डिफरेन्स। सिंगल इक्वल्स टुले भ्यालु एसाइन गर्ने काम गर्छ। जसरी हामीले आई इक्वल्स टु 10 भन्यौ भनेको आई को भ्यालु 10 भनेर के गरियो एसाइन गरियो, यसले एसाइन गर्दो रहेछ सिंगल इक्वल्स टुले। डबल इक्वल्स टु काम के हो भन्दाखेरि यसले इक्वल्स टु छैन चेक गर्ने हो। त्यो भ्यालु जस्तो तिमीहरुको यसले के भन्छ भन्दाखेरि यो 10 यो जुन 10 भ्यालु छ यो भ्यालु आई को भ्यालु 10 सँग बराबर छ कि छैन, आई को भ्यालु पनि 10 हुनुपर्छ। यदि यो इक्वल्स टु सेटिस्फाई यो डबल इक्वल्स टु सेटिस्फाई हुनको लागि यो आई को भ्यालु पनि 10 हुनुपर्छ र यतापट्टि त हाम्रो 10 दिएकै छ भनेको 10 इक्वल्स टु 10 देखाउनको लागि हामीले डबल इक्वल्स टु युज गर्छौं है। यो इक्वल टु अपरेटर भयो इक्विटी चेक गर्नका लागि है त। अब के गर्यो हामीले इफ आई इज लेस देन इक्वल्स टु 15 हाम्रो फर्स्ट कन्डिसन के छ हाम्रो फर्स्ट कन्डिसन यही छ। हाम्रो फर्स्ट कन्डिसन के भनेको छ इफ आई इक्वल्स टु 10 आई को भ्यालु 10 सँग बराबर छ कि छैन भनेर चेक गर्यो है। यदि आई को भ्यालु 10 सँग बराबर छ मानौ हाम्रो आई को भ्यालु हामीले के गर्यौं हामीलाई के छ यहाँनिर हामीले सुरुमै एसाइन गरेको बेला आई को भ्यालु 10 भनेर गरेको छौं हैन। आई को भ्यालु कति छ हामीसँग 10 छ। अब यहाँनिर चेक गर्यो
आई इक्वल्स टु 10 आई को भ्यालु के छ 10 सँग बराबर छ हेर चेक गर बराबर छ आई को भ्यालु 10 हो कन्डिसन ट्रु फर्स्ट कन्डिसन ट्रु भयो हैन फर्स्ट हाम्रो इफ कन्डिसन ट्रु भयो अब के गर्यौं हामीले फेरि भित्रपट्टि फेरि अर्को हाम्रो इफ कन्डिसन छ इफ आई इज लेस देन इक्वल्स टु 15 अब आई को भ्यालु हामीसँग 10 छ 10 इज लेस देन इक्वल्स टु 15 के भयो कन्डिसन ट्रु भयो यो पनि ट्रु भयो हैन त्यसपछि अब हामी के गर्छौं आई इज स्मलर देन 15 भनेर प्रिन्ट गर्छौं आई को भ्यालु हामीसँग छ 10 छ हैन अब के हुन्छ 10 इज के हुन्छ तिमीहरुको स्मलर देन 15 भयो हैन आई को भ्यालु 10 भनेर एसेन गरेको छ भनेपछि अब हामी के गर्छौं फेरि अर्को कन्डिसन इफ आई इज लेस देन इक्वल्स टु 12 अब आई को भ्यालु 12 भन्दा सानो छ छैन भनेर चेक गर्छौं अब यहाँ हाम्रो आई को भ्यालु छ 10 छ अब 10 इज लेस देन इक्वल्स टु 12 कन्डिसन के भयो ट्रु त्यो भएपछि फेरि के हुन्छ अब आई इज स्मलर देन 12 2 भनेको छ भनेको आई को भ्यालु 12 भन्दा पनि सानो छ 12 भन्दा पनि सानो छ भनेर हामी के गर्यौं प्रिन्ट गर्यौं यदि तिमीहरुको यो कन्डिसन फेल खान्थ्यो भने यसले के गर्थ्यो एल्स आई इज ग्रेटर देन 15 भनेर के गर्थ्यो यसले प्रिन्ट गर्थ्यो तर के छ हाम्रो आई इज लेस देन स्मलर देन 15 भनेर त हामीले अघि गरिसक्यो यो कन्डिसन के भयो तिमीहरुको जब तिमीहरुको यो कन्डिसन ट्रु भयो यो कन्डिसन ट्रु भएपछि यो इफ पार्ट भित्र गयो हैन अब यो इफ कन्डिसन यो के छ ट्रु भइसक्यो अब एल्स पार्ट अब यो इफ पार्ट ट्रु भइसकेपछि त एल्स पार्ट त ट्रु हुँदैन यदि यो पनि फेल खान्थ्यो भने चाहिँ यसले के गर्थ्यो भने एल्स पार्टलाई के हुन्थ्यो एक्जिक्युट गर्थ्यो एल्स पार्ट के हुन्थ्यो के चाहिँ ट्रु हुन्थ्यो र यसलाई एक्जिक्युट गर्थ्यो तर हाम्रो के छ इफ पार्ट नै के छ हाम्रो ट्रु भयो त्यो भएपछि अब हामी के गर्छौं हामीले यो जुन इफ पार्ट भित्र जे छ त्यसलाई एक्जिक्युट गर्छौं र यो एल्स पार्ट अब एक्जिक्युट हुँदैन त्यसपछि अब के हुन्छ गेट चेन्ज भनेको त के हो हाम्रो आउटपुट स्क्रिन होल्ड गर्ने हो यसले हैन जसरी अब हामीले यहाँ के छ हेर त हामीले जस्तो अब आई को भ्यालु 10 भनेर एसाइन गरियो हैन अब के हुन्छ फर्स्ट हाम्रो कन्डिसन के छ फर्स्ट कन्डिसन हाम्रो इफ आई इक्वल्स टु 10 हैन आई को भ्यालु 10 सँग बराबर छ हैन त्यसपछि फेरि अर्को कन्डिसन चेक गरियो आई को भ्यालु 15 भन्दा सानो हो कि हैन त्यो पनि छ हामी के भन्छ आई इज स्मलर देन 15 भनेर प्रिन्ट गर्यौं आई इज स्मलर देन 15 हाम्रो आउटपुट आयो अनि के छ अर्को फेरि अब फेरि अर्को कन्डिसन सुरु भयो अर्को कन्डिसन फेरि के छ यो कन्डिसन भित्र पनि फेरि कन्डिसन हैन फेरि के भन्छ इफ आई इज लेस देन इक्वल्स टु 12 कन्डिसन भयो अब यो कन्डिसन दिएपछि फेरि के गर्ने अब हामीले अब यो कन्डिसन ट्रु भयो 10 के छ 12 भन्दा सानो छ त्यही भएर के गरियो अब आई इज स्मलर देन 12 2 हैन के हुन्छ 12 भन्दा पनि सानो छ भनेर प्रिन्ट गरियो हैन अब के छ अब एल्स पार्ट त एक्जिक्युट हुँदैन इफ पार्ट एक्जिक्युट भइसकेपछि हैन यो चाहिँ इफ एल्स पार्ट हो हामीले के भनेको थियौं कुनै एउटा इफ अथवा एल्स पार्ट भित्र फेरि इफ एल्स पार्ट युज गर्नु नेस्टेड इफ हुन्छ भनेको थियौं हैन अब के गर्यो यसरी तिम्रो आउटपुट आयो र गेट सीएस तिम्रो के हुन्छ एकछिन होल्ड गर्छ आउटपुट स्क्रिनलाई यसरी चाहिँ हामीले चाहिँ नेस्टेड इफ एल्स स्टेटमेन्ट हामीले एक्सप्लेन गरियो अब भोलिको क्लासमा नेक्स्ट क्लासमा हामी के गर्छौं भने अब हामीले स्विच केस स्टेटमेन्ट सुरु गर्छौं